के एक प्रकारले त्यो चाहिँ मेरो मात्रै पर्सपेक्टिभ हो. मैले म अब दुईवटा छोरी छ महिनादेखि सात महिनासम्म बच्चा घरबाट बाहिर निस्कन पाउँदैन नि त. तर नानीहरूलाई चाहिँ लाइक नानीहरूले गल्ती गर्छन् नि त होइन. लाइक हामी गल्ती गरेपछि उनीहरूले गल्ती गरौँ प्राय भन्दैनौँ किन. लाइक हामीले माया गरेर हो कि गाली गरेर नगर भन्ने तरिका छ. अर्को चाहिँ अब माया गर्नु पर्यो. तर हामीले नानीहरूकै छेउमा नि गल्ती गरिरहेको छौँ. नानीहरूले पनि गल्ती गरे भन्दैन नि त उनीहरूले त. तर हामी त नानीहरूलाई भन्न सक्छौँ नि त. अनि मोस्ट अफ द टाइम चाहिँ हामी किन भन्दैनौँ जस्तो लाग्छ नि कहिले. त्यसले पनि अलिकति सुधार चाहिँ हुन्छ जस्तो लाग्छ मलाई. त्यो गल्ती गरिरहेको छ नि त. त्यसले गल्ती गरिस अब त्यो गर्नु हुँदैन भनेर त्यसलाई छाप त लगाउन सकिँदैन त. होइन कसरी प्रेजेन्ट गर्ने भन्ने हो क्या. हरेक कुरा कन्स्ट्रक्टिभ हुन्छ नि. तैँले गल्ती गरिस् भनेर सादो खानु भन्दा पनि नानी यस्तो होइन अनि यसरी गर्ने भन्ने थाहा हरेक हुन्छ होला है होला. तर यी पनि भयो. तैँले आफै सिक्छ जस्तो टेन्सन के छ तेरो. नानी न बुढी नै झर्ने जस्तो तेरो सोच्ने होइन. लाइक म चाहिँ सोचेर हाल्न भन्दै नेपाली फाइन्डरमा हालिदिन्छ. हालिस भने मेरो इन्फर्मेसन पैसा दिए नि मलाई अलिकति कति आउँछ तेरो. फेरि एडभाइस भयो नि त. अनि नजानी त पाराले दिइसक्यो सबैजना. प्यारेन्टिङ एडभाइस अनि मान्छे त बाटो.